कृष्ण कन्हैया लाल की। एकपल्ट अलि झरिलो बोलौँ है त जयकार। म अस्ति भर्खर 15 दिन यहाँ बसेको कि बानी परेछ है, बानी परेछ झरिलो भन्ने नि। कतिको झरिलो रहेछ है त यहाँ हेरौँ है त। सबैजना यहाँ प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ। मलाई त बोल्न पनि के बोल्नु, समयको पाबन्दी भनेछ, प्रणाम गर्दा ठिकै पनि हुन्छ हैन। त्यसैले जयकार चाहिँ बोलौँ है त। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, ब्रह्मलीन आचार्य श्री धर्मदास जी महाराज की, परमहंस बाबा श्री लक्ष्मीदास जी महाराज की, बोल बोल पंजे वाले की, सनातन हिंदू धर्म की, राष्ट्रदेव पशुपतिनाथ भगवान की। बंदो सद्गुरु चरण कमल को, करो धनी प्रेम प्रणाम। अशुभ हरणम मंगल करणम श्रीदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री महराज शुभ नाम। तेज कुंवरी श्यामा युगल को, पल पल करो प्रणाम। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी को चरण कमल में नमन सुमन वंदन अर्पण गर्दै महामती आसन में विराजमान श्रीमद वितक साहेब, यसै गरी इस अर्धमासिक श्रीमद वितक साहेब को यहाँ हजुरलाई बड़ा आनंद साथ में तीनै ब्रह्मांड का लीलाहरूमा श्रवण गराउनको लागि यहाँ समुपस्थित रहनुहुने परम आदरणीय पंडित जी श्री सुभाष शास्त्री जी महाराज, त्यसै गरी यहाँ उपस्थित मंच में अघि सबैको आसन ग्रहण गराइसक्नु भएको छ। मैले समग्रमा श्री कृष्ण प्रणामी सेवा समिति का जिल्लादेखि इकाइसम्मका समस्त पदाधिकारीज्यूहरू, बाइजुराज का जिल्लादेखि इकाइसम्मका समस्त पदाधिकारीज्यूहरू, त्यसै गरी युवा परिषद का जिल्लादेखि केन्द्रदेखि सम्पूर्ण इकाइसम्मका पदाधिकारीज्यू एवं विभिन्न संघ संस्थामा आबद्ध रहेर आफ्नो कार्यलाई अगाडि बढाउँदै रहनुहुने सम्पूर्ण महानुभाव समुपस्थित सुन्दर साथजी, वयोवृद्ध माता पिता दाजुभाइ दिदी बहिनी, यहाँहरू सबैजनालाई म बडा प्रेमको साथमा सबैलाई भने मैले प्रणाम भन्नु भएन। सबैले भन्नुलाई एकपल्ट नलजाइकन, किनभने महामती श्री प्राणनाथजी महाराजले भन्नुभएको छ प्रणाम चाहिँ के हुन्छ अरे भने नि, हाम्रो हृदयमा रहेको सबै पाप निस्किन्छ अरे। हैडे भिडिनी भाजु हाम अखण्ड दण्डवत गरौँ प्रणाम। हैडे भिडिने भाजु हाम, भाजु भनेको निकाल्ने, केलाई निकाल्ने, हाम भनेर भन्नुभएको छ। हाम भनेको हामी भित्रको मैपना। ओहो कतिसँग बसेछ हेर्नु त। मै कृत दुनि जात है, बोझ ब्रह्मांड को श्री लेवे, पाऊ पलक को नहीं भरोसा तो भी, सिर सर्जन को ना देवे, श्रीले काम करे माया को, निशंक पछाड़े आप अंग ना करे भजन, दोष देवे शाही को कहे, दया बिन ना होवे साध संग। हरे कृष्ण कन्हैया लाल को। त्यसैले एकपल्ट भनौँ त प्रणाम। यो चाहिँ आनन्द आयो है, अहिले चाहिँ आनन्द आयो। किनभने नि याद गर्नु होला, यो संसारमा नि शरीर अनित्य छ, शरीर अनित्य छ। अहिले भर्खरै के हुन्छ भन्ने थाहा छैन। श्री कृष्णजी भन्नुहुन्छ अनित्यानि शरीराणि विभवो नैव शाश्वतः, नित्य सन्निहितो मृत्यु कर्तव्यो धर्म संग्रह। यहाँहरूले सुन्दै आउनु भएको छ। हामी सँगसँगै के छ, काल तिष्ठति पिष्टति कचधरा के नापि न दृश्यति। हामी सँगै काल छ अरे, हैन त? हामी सँगसँगै छ। यहाँहरू सबैले अहिलेसम्म बाँचियो, हे प्रभु हजुरको कृपा हो यो भनेर परमात्मालाई
हामी सबैले प्रार्थना गरौँ कि आजसम्म सकुशल छौँ, तर अहिले एकछिनमा के हुन्छ भन्ने हामीलाई थाहा छैन। छ भन्नुहोस् त, छ कि म हतार गरेर हिँड्दैछु घर जानको लागि? राज्यको कृपा के थाहा मेरो समय कतिखेर सकिन्छ? न म यहाँ अहिले बोल्दा बोल्दै होइन, पण्डितजी आउनु भएको थियो, किन आजै चाहिँ आउनु पर्यो भन्नुपर्ने हो कि हो किन भन्नु त? नहीं भरोसा खिनको बरस मास और दिन, यह तो दम पर बाँधिया तो भी भूल जाति भजन नारे। प्राणनाथजी भन्नुहुन्छ अहिले भर्खरै के हो नि हामीलाई थाहा नै छैन। छ अहिले भर्खरै के हुँदैछ हामीलाई थाहा नै छैन। यतिखेरसम्म अहिले भर्खरकै सम्बन्धलाई चाहिँ हामी मै हुँ भनेर भनेका छौँ, तर हेर्नुहोस् त घमण्ड कति छ हामीसँग, अहङ्कार कति बोकेर हिँडेका छौँ। कसैलाई पदको होला, कसैलाई नामको होला, कसैलाई ज्ञानको होला, हैन? हामी सबैले त्यो मैपना बोकेर हिँडेका छौँ। महामती प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साथीजी, चाहे एकामा जाउँ, चाहे अखण्डमा जाउँ, चाहे सप्ताहमा जाउँ, चाहे नहमा जाउँ, चाहे 1 महिनाको बितक सुनाउँ या 18वटा पुराण सुनाउँ, सबैको लक्ष्य चाहिँ 2वटा मात्रै छ। हरे कृष्ण कन्हैयालालको के एउटा हामी भित्रको कमजोरी हटाउने, अर्को परमात्मालाई प्राप्त गर्ने हो किन भन्नुहोस् त? हामी सबैको कथा जति सुने पनि 18वटा पुराण सुनाउँ। वेदव्यासजी भन्नुहुन्छ महाराज, हैन? राजा जन्मेजयलाई सिकाउँदै जन्मेजयले अन्तमा ठुलो यज्ञ गरे, सर्पेष्टि यज्ञ। मेरो पितालाई मार्ने यिनै सर्प हुन्, एउटालाई पनि बाँकी राख्दिन भनेर सर्पेष्टि यज्ञ गरेछन्। त्यतिखेर स्वयं यहाँ विधाताले आएर सम्झाउनुहुन्छ, हे जन्मेजय, तिमी चिन्ता नगर, पितालाई सर्पले मारेको होइन। याद गर्नु होला, काल आफै दोषी कहिल्यै बन्दैन। बनेको थाहा छ हजुरहरूलाई? कसैलाई न कसैलाई माध्यम बनाउँछ। भर्खरसम्म ठिक हुनुहुन्थ्यो, ठेस लाग्नुभयो, पधार गए। कृष्ण कन्हैयालाल की हो किन भन्नु त? भर्खर ठिक हुनुहुन्थ्यो, ठिक आयो, मजाले ठिक्नु भएको थियो, बाटो जानुभयो। याद गर्नु त, भर्खरै गएको एक्सिडेन्ट पर्यो, हैन? अघि मेरो यहाँ दाइ आउनु न हो मेरो कार्यक्रममा नि भन्दै थिएँ, पण्डितजी बोझ छ हो मलाई भन्नुहुन्छ। कृष्ण कन्हैयालालको तपाईँ सबैलाई बोझ छ भक्तजन। त्यही भएर त्यतिखेर राजा जन्मेजयलाई भन्नुहुन्छ, हेर बाबु, यी सबै कालका वशमा छन्। अहिले भर्खरै के हुन्छ हामी कसैलाई थाहा छैन। त्यही भएर नित्य सन्निहित हो मृत्यु, सँगसँगै मृत्यु हिँडेको छ हामीसँगै। त्यही भएर यो संसारमा के छ? नित्य प्रलय छ हो किन भन्नु त? हिजोको दिन आज आउँदैन। आदित्य गतागतै रहरै सञ्चीयते जीवताम, व्यापारै बहुकार्य भार गुरुहि कालो न विद्यते, दृष्टा जन्म जरा विपत्ति मरणम त्रासस्य नोत्पद्यते, पित्वा मोहमहि प्रमाद मदिरा उन्मुक्त भूतम जगत हरि। हामी मोहमा मस्त भएका छौँ हो किन भन्नु त? यहाँ साना नानीहरू घुम्दैछन् नि, हेर्नु त हो किन? सबैको आँखा यहीँ छ। कृष्ण कन्हैयालाल की। किनभने राम्रा छन्, ठिक छ नि। यी नानीहरूको स्वभाव हो चञ्चलता, तर हामी आएका छौँ कथामा, तर पनि हाम्रो ध्यान कहाँ छ? मेरो त त्यहाँ छ, हजुरको त पक्कै छ। कृष्ण कन्हैयालाल की हो। यही हो मोह भनेको, पित्वा मोहमहि प्रमाद मदिरा। तपाईँ हामी सबैले त्यो मोह र मायालाई साथमा लिएर हिँडेका छौँ, काललाई पनि बिर्स्यौँ के? सँगसँगै काल मायाको ब्रह्माण्ड भनेर गुरुजीले भन्नुभयो नि हजुरहरूलाई। यो के हो? कालमाया। कसैले देख्नु भएको छ कालमाया? छैन? हेर्ने हो, बोल्नु नै भएन, डराउनु क्या? हेर्ने हो भने भोलि बिहान नुहाई धुवाई गर्नु है, नुहाई धुवाई गर्नु, राज्यको सेवा गर्नु, पूजा गर्नु, चट्ट चन्दन लाउनु, अनि गएर ऐना हेर्नु। कालमाया त्यही नै हो। अर्को छ कुनै? काल हेर्नु, समय हामीसँगै छ। मायालाई यति विलुप्त बनाइदिएको छ हामीलाई, त्यो मोह हाम्रो मृत्युलाई पनि हामीले बिर्सेका छौँ। त्यही भएर कृष्णजी भन्नुहुन्छ, ए भाइ, नित्य सन्निहित हो मृत्यु, हामी सँगसँगै मृत्यु हिँडेको छ। एउटा काम गर है भन्नुहुन्छ। के गर? कर्तव्य धर्म सङ्ग्रह। यही कुरा जन्मेजयलाई व्यासजी भन्नुहुन्छ, हेर बाबु, जतिवटा पुराण पढ, जतिवटा शास्त्र पढ, जान्ने कुरा दुइटै हो। चाहे 18वटा बितक सुनौ, चाहे 17वटा
पुराण सुनौ, एउटा महापुराण सुनौ, या तारतम वाणीको ज्ञान सुनौ, या भागवतको कथा सुनौ, लक्ष्य जान्नुपर्ने चिज दुईटै हुन्। के हुन्? परोपकार पुण्याय पापाय परपीडनम। हो कि न भन्नुहोस् त? पर उपकार गरौँ। प्राणनाथजी महाराजले यही भन्नुभयो, तुम सेवा से पाओगे पार, सेवा जेवो बिजो पदार्थ नथी भन्नुहुन्छ भाइ। सेवा भन्दा ठुलो कुरो केही छैन। अनि यही सेवा नै के हो त भन्दा पुण्य हो। पर उपकार नै पुण्य हो। पापाय परपीडनम। अरूको दिल दुखाइयो भने नि बडा गाह्रो हुन्छ। त्यही भएर म पनि दिल दुखाउन चाहन्न। पण्डितजीको समय हो नि त। कृष्ण कन्हैया लालको। यति नै भन्दै सुन्दर साथी, तपाईँ हामी सबैले एउटा चिज जान्नुपर्छ। म हजुरलाई सधैँ के भन्छु भने, जहाँ गएर नि भन्छु म बडा दुष्ट मान्छे। अरू पण्डितजी आउने भने हो हजुर साह्रै राम्रा यस्ता भक्ति गर्ने साक्षात् भक्तिका प्रतिमूर्ति भन्नुभएको होला। तर म अलिकति फरक छु। म चाहिँ त्यसो भन्दिनँ। हाम्रो जीवन के को लागि पाएको? स्व आत्मालाई अनुभव गर्नको लागि। परमात्मा धेरै परको कुरा हो। परमात्मा त धेरै परको कुरा हो भक्तजन। यो सबै कथा सुन्दैछौँ नि अहिले। कृष्ण चरित्र सुनौ, सद्गुरुको चरित्र सुनौ, प्राणनाथजीको चरित्र सुनौ। त्यो सबै सुनेको किन त भन्दा भक्त प्रहलाद जस्तो बन्न हो कि न? दुष्ट अन्त थिए, दुष्ट अन्त थिए, घरमै थिए। आफ्नै पिताले, हेर्नु त, आफ्नै पिताले भक्त प्रहलादलाई के गरे? पहाडबाट झारिदिए। हो, पक्का हो नि, सुनेको। पहाडबाट झारिदिए। अनि हेर्नु त, सर्पै विषैली सर्प भाटामा लगेर राखिदिए। अनि अझै हात्तीले कुल्छाए। अझै त्यो भन्दा पनि घोर, अझै सुन्नै नसकिने कुरो त आफ्नै फुपूले म काखमा लिन्छु अनि आगो बाल्दिनु भने। हेर्नुहोस् त, कृष्ण कन्हैया लाल की। तर प्रहलादलाई अलिकति तनिक पनि दुःख छैन रे। हे प्रभु, यदि मलाई हजुरको साक्षात्कार हुन्छ भने चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, चाहे कांटों पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में, रहे ध्यान तुम्हारे। हो, यही सिकाउनुहुन्छ प्रहलादको। यहाँले सुन्नु होला, अलिक पछि आएपछि स्वयं सद्गुरु महाराजले ध्रुव र प्रहलादको उदाहरण दिनुहुन्छ। भाइ, सानो उमेरमा, यहाँले सानो उमेरमा पढेका कुनै कुनै चिज अहिले नि याद छन् नि? छ? खोइ भन्नु होला नि। कृष्ण कन्हैया लाल की। सानोमा पढेका हामीहरूले नि प्राविसम्म पढेका सबै याद छन्। निमावि पढे नि अलिअलि याद छन्, हो कि न? अलिअलि याद छन्। उच्च माध्यमिक त परीक्षा दिन पास गरे, पढेको। हामीहरूलाई पनि हेर्नु, त्यतिखेरको साहित्य र संस्कृतका श्लोक याद गरेका थियौँ भने आज हामीभन्दा टप कोही हुन्थेनन् होला। त्यतिखेर त परीक्षा दिन पढेको, दिइसकेपछि सिद्धिसक्यो। फाइनल एक्जाम दिएपछि भोलिपल्ट के पढ्यो अरे भन्दा खोइ भन्नु पर्थ्यो। कृष्ण कन्हैया लाल की। हो, त्यस्तो नहोस्, हो त्यस्तो नहोस् भन्नको लागि महिनै पछि, वर्षै पछि, महिना महिना बितक सुनेको हो कि न? के को लागि? कि हामी पनि दृढ निश्चयी बन्न सकौँ। सद्गुरु महाराजको जस्तो प्रेम हाम्रो जीवनमा आओस्। हे प्रभु, के गर्न सकौँ त भन्दा हेर्नुहोस् त, हजुरले सुन्नुहुन्छ, अब सुनिसक्नु भएको छ, सुन्नुहुन्छ। पहिला खोजी गर्न हिँड्नुभयो, अलिकति बाटोबाट यसो तल मात्र लाग्नु भएको थियो, हुकुमको स्वरूपको दर्शन भयो। अब मनमा लाग्यो, ओहो प्रभु निश्चय भयो, बरातलाई भेट्नुभयो। अनि ए मेरो परमात्मा हुनुहुन्छ, यी परमात्मा चाहिँ को हुन् त भनेर खोजी गर्न थाल्नुभयो। अन्तिममा हरिदासजीको सत्सङ्गमा लागेर प्रेम र सेवाको भाव जब मनमा आयो, सोही अनुरूप सेवा गर्नुभयो। ब्रजका दर्शन भयो। अहो देवचन्द्रजी, तिम्रो र मेरो भेट भएको थियो, याद छ भन्दा अब मनमा ए हुकुमको स्वरूप त यहाँ पो हुनुहुँदो रहेछ बालकृष्ण भगवान, होइन? अझै मन शान्ति भएन भक्तजन। अब यिनको पूर्ण रूप चाहिँ कस्तो छ भनेर समर्थ गुरुसँग गएर भेट्नुभयो। अहिले गुरु धेरै भेटिन्छन्। अघि भर्खर मैले ढुङ्गे अड्डामा नै सुनाएको थिएँ, होइन? अहिले चाहिँ गुरु यी हामी जस्ता नबोलाए नि आइदिने कि, हो कि न भन्नु त? यी समय बर्बाद, होइन?
नबोलाए नै आइदिने। सन्तले भनेको छन् अहिले गुरु कस्ता भेटिन थाले रे भने नि, गलियन गलियन गुरु फिरे हमसे शिक्षा लो अरे, हैन? गलियन गलियन गुरु फिरे हमसे दीक्षा लियो, नरक जाओ या स्वर्ग जाओ धोती कुर्ता चाहिँ दियो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। कान बहुत जटिल छ है, हजुरले हाँस्नु चाहिँ भयो, यसको भाव बहुत मिठो छ। अहिले हेर्नुस् त कण्ठी बाँध्नलाई गुरु शिष्य हामीले लिस्ट चाहिँ बनाएको छौँ। मेरा 5000 भए, 3000 भए, 2000, सबैभन्दा कम्ती मेरै होला। गिन्तीमा 100 जना नि भयो कि भएको छैन थाहा छैन। शिष्य चाहिँ भए, तर कति समर्थ भए भन्नुहोस् त, कति समर्थ भए, कति प्रेम आयो। सद्गुरुको जस्तो प्रेम हाम्रो जीवनमा आयो? आयो? यसो विचार गर्नु त आयो? सद्गुरुको जस्तो प्रेम हाम्रो सेवा आयो? एक समयमा, एक स्थानमा, एक दिन 2 दिन होइन, 14 वर्षसम्म खोजी गर्नुभयो भागवतको। भागवत मात्र होइन, सम्पूर्ण शास्त्रमा त्यो परमात्मा जुन बालकृष्ण हुनुहुन्थ्यो, त्यो बालकृष्णको रूपमा आउने परमात्माको असली रूप कुन हो भनेर खोज्नुभयो। हेर्नुहोस् त 14 वर्ष, ओहो बहुत धेरै समय हो। 35 वर्षको उमेर, आफ्नो उमेर 40 वर्ष, खोजको उमेर 35 वर्षमा साक्षात् पूर्ण ब्रह्म परमात्माले आएर दर्शन दिनुभयो। अझै पनि मनमा शान्ति भएन। के तिमी मलाई जान्दछौ भनेर भन्दा, प्रभु हजुर मेरो आत्माको मालिक हुनुहुन्छ त्यति थाहा छ, अरू चाहिँ मलाई थाहा छैन है भन्नुहुन्छ। हो, त्यो भाव हाम्रो जीवनमा आउनु पर्यो भक्तजन। त्यो भाव हाम्रो जीवनमा, त्यो खोज, त्यो तडप, त्यो खालको हामीमा पनि जिज्ञासा दौडिनु पर्यो। तर आयो? खोज्ने चाहिँ हामीले है। आयो? यो उमेर हो सेवा गरेको, अलिकति एउटा केही छाटो पाइयो? किन? मन स्थिर छैन हाम्रो, मन धीर छैन भक्तजन। त्यसैले यहाँ भन्नुहुन्छ कर्तव्य धर्म संग्रह। तिम्रो हाम्रो कर्तव्य के हो? धर्मको संग्रह गरेका छौँ नि हामी। प्रणामी धर्म भन्नुलाई यो धर्म होइन, प्रणामी धर्म होइन, यो त एउटा पन्थ हो। त्यो आनन्द, स्व आनन्दलाई प्राप्त गर्ने पन्थ हो। वेदले भन्छ ए च वेद विदो विप्रा ए च आध्यात्म विदो जना ते वदन्ति महात्मानं कृष्ण धर्म सनातनम। हरे कृष्ण कन्हैया लाल की। यहाँ भन्नुहुन्छ भाइ, सनातनलाई तिमी मान। सनातन भन्दा टाढा छैनौ तिमी, अलग्गै होइनौ। वृक्ष, यहाँ प्राणजी भन्नुहुन्छ भाइ, वैराटका फेर उल्टा याको मूल आकाश, डाली पसरी पातालमै यूं कहे वेद प्रकाश। अरे हाम्रो मूल के हो? आकाशमा छ। पूर्ण ब्रह्म परमात्मा हाम्रो मूल हो। पूर्ण ब्रह्म परमात्मालाई परम आनन्दको स्वरूप पनि भनिएको छ। अनि आत्मा परम आनन्दबाट यसो छिटा निस्केको हो नि त, त्यही भएर त्यसलाई आनन्द भनिएको छ। तपाईँ हाम्रो जीवनमा आनन्द खोजौँ। हाम्रो लक्ष्य के हो? आनन्दको अनुभव गर्ने। त्यही भएर यहीँ खोज्दैछौँ आनन्द। कहाँ छ भन्दा पहिला पढाइमा खोज्यौँ, रहेछ? छैन। पढाइ सक्ने बित्तिकै नोकरीमा आनन्द छ भने, नोकरी लाग्ने बित्तिकै बा आमाले छोकरीमा छ भने त्यहाँ पनि छैन। झन् टेन्सन। हेर्नु त, कृष्ण कन्हैया लाल की। टेन्सनै टेन्सन छ झन् दिमागमा। हेर्नुहोस् त, कहिले तपाईँहरूलाई एक दिन थाहा छ, यहाँ हाम्रो बडा बुजुर्गहरू बस्नु भएको छ, यहाँहरूले कुनै दिन एउटा यस्तो अनुभव गर्नुभयो जुन दिन चाहिँ मैले मेरो जिन्दगी बाँचेँ भन्ने दिन छ? छैन। पहिला आमा बाको लागि, पहिला सरको लागि पढिदिनु पर्यो नि त, हो कि भन्नु त? सरको लागि पढिदिनु परेको। अनि पढ्दै गयो, आमा बाको लागि नम्बर राम्रो ल्याइदिनु परेको छ। जिपिए भन्न थाले अहिले त, हो कि न? राम्रो आमा बाको लागि, नत्र मेरो पैसा डुब्यो भन्छन्। A+ आएपछि जस्तो भए पनि संस्कारको मतलब छैन, A+ चाहिएको छ सबै बाबुआमालाई। अहिले म पनि त्यही हो, सबैलाई A+ चाहिएको छ। त्यो संस्कार छैन। आज तपाईँ हाम्रा बच्चा हेर्नुहोस् त, कोही घरमा पाहुना आयो भने प्रणाम गर, छिटो प्रणाम गर भन्नु पर्यो। हात जोड्न जान्दैन, लजाउँछ। मेरो उमेरका केटाकेटी अहिले हात जोड्न, शिर झुकाउनु पर्यो भने नि प्रलय नै हुन्छ उनीहरूको। किन? हामीले हिजो मात्र हामीलाई त A+ चाहियो हो नि त, हो कि भन्नु त? हामीलाई त A+ चाहिएको, संस्कार चाहिएको छैन। तर याद गर्नु त, प्राणनाथजी महाराज कति संस्कारी हुनुहुन्थ्यो, कति प्रेम थियो, कति आनन्द थियो। आफ्नो गुरुको निन्दा गर्दा दाइलाई सम्म 2 भाइ गएर तँलाई भन्न गएका थियौँ।
तर अहिले त हामी मजाले सुनेर बस्छौँ। हो त्यस्तै थियो हो कि होइन भन्नु त। अनि कहाँबाट पाइन्छ? खोइ हामीमा विश्वास, खोइ हामीमा प्रेम। सुन्दर साथी, यो बितक सुनेर यो हजुरहरूले नि यसरी आउनु भएको छ, बहुत राम्रो कुरा हो। तर आजको दिनबाट के पायौँ हामीले? सिख। जुन दिन बितक सुन्यौँ त्यो दिनको एक दिनको सिख के हो मेरो जीवनको? कहिले घरमा गएर चिन्तन गर्नु भएको छ? कहिले कुनै दिन? यो त छोड्दैन। आज दिनभरि के गरियो भनेर घरमा गएर ओछ्यानमा सुत्नुभन्दा पहिला याद गऱ्यौँ? छैन, फुर्सदै छैन, फुर्सदै छैन। त्यही भएर शिरले काम गरे मायाको, निशङ्क पछाडे आप अङ्ग। शिरमा संसारको। हामी त सबै हुटिट्याउँ भएको छौँ के? हुटिट्याउँ थाहा छ हजुरहरूलाई? कसलाई कसलाई थाहा छ? एक दुईजनालाई मात्र थाहा रहेछ। हुटिट्याउँ अरू बेला कहिल्यै बोल्दैन, हजुरहरूले सुन्नु नै हुन्न। हुटिट्याउँ कहिले बोल्छ भन्दा जब यो आकाशमा गड्याङ गुडुङ गर्छ नि, आकाशमा गड्याङ गुडुङ गरेपछि सधैँ झुन्निएर बस्छ। अनि आकाशमा गड्याङ गुडुङ गरेपछि ऊ चाहिँ भुइँमा उतानो गरेर बस्छ अरे के। अनि जोर जोरले खुट्टा फाली फाली गराउँछ अरे। अरू चराचुरुङ्गीले सोधे के भाइ तँ चाहिँ किन कराएको, किन यस्तो घाँटी सुक्ने गरी कराएको भनेर सोधेको। हुटिट्याउँ भन्छ छिटो भाग, छिटो भाग, भाग तिमीहरू, भाग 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 भन्छ अरे। किन भाग्ने, तँ किन कराएको? ल सुनिनस्, त्यत्रो गड्याङ गुडुङ गरेर आकाश फुटिसक्यो, झरिसक्यो, दुईटा गोडाले थामेको छु, तिमीहरू चाहिँ भाग त भन्छ अरे। कृष्णका नैया लालको हो कि होइन भन्नु त? तपाईँ हामी सबै त्यही हो, हुटिट्याउँ भएको छौँ। म बिना मेरो छोरोले मरे फिटिक्कै खान सक्दैन हो कि होइन? शिरले काम गरे मायाको, निशङ्क पछाडे आपङ्ग। ना गरे भजन, भजन गर्दैन, ऊ प्रयत्न गर्दैन, गुरुले सिकाउनु नै भएन भनिदिन्छ। कति आनन्द हेर्नु त। कुनै पनि कार्य गुरुले बताउनु न, किन बताउनु भएन? हाम्रो सद्गुरुले हेर्नु त त्यत्रो प्रेम सखी भाव भयो। भजियो भरतार भनेको होइन, भजियो भजियो हो कि भन्नु त? खानेवाला चाहिँ भजियो, नत्र अरू त भजिएन। कृष्ण कन्हैया लालको। तसर्थ सुन्दर साथी, धेरै नभन्दै तपाईँ हाम्रो जीवनको लक्ष्य हो। मलाई योपालि बडा दुःख लागेको छ है। किन दुःख लाग्यो भने म केन्द्रबाट आएको भनेर अन्तिममा चाहिँ 2-3 जनाहरू उहाँहरू पुग्नु भयो र खुसी पनि लाग्यो। जस्तै हाम्रो जिल्ला अध्यक्षज्यू, यहाँको अध्यक्षज्यू, अनि हाम्रो दाइ कता जानुभयो? उता हुनुहुन्छ निरञ्जन दाइ होइन, उहाँहरू जानुभयो। भैरव मन्दिरको कुरो गरेको मैले के सोचेको थिएँ भने सबै सुन्दर साथीहरूले सपोर्ट गर्नुहुन्छ होला। मलाई त केन्द्रीय समितिले जा भनेको, अनि म त्यहाँ आएको। म आफ्नो स्वेच्छाले आएको नि होइन, मैले स्वेच्छाले राखेको कार्यक्रम पनि होइन। कोही एउटा व्यक्ति नआउँदा म चाहिँ के भन्ने थियो, ल आइपुगेको टुक्केको मान्छे क्या, टुपुक्क आइपुग्छ नि कहिलेकाहीँ। अनि मलाई के लागेको थियो भने म आजभन्दा लगभग 73-72 सालकै बितकमा यहाँ जनार्जन शास्त्रीजी महाराजले कथा गर्दै हुनुहुन्थ्यो। त्यतिखेर म पनि आइपुगेको थिएँ यस्तै राति। त्यतिखेर मेरो बितक थियो पुलचोकमा, र त्यहाँबाट म आइपुग्दा बडा आनन्द लागेको थियो। मैले के सोचेँ भने आहा सबै सुन्दर साथ त्यहाँ आउनुहुन्छ, अनि बाहिरी समाजको पनि जमघट हुँदा त मेरो पावर पुग्छ। अनि त तिनीहरूलाई मैले जानेको छु नि भन्न त के भन्नुपर्छ भनेर आएको। लास्टमा 3 जना। कृष्ण कन्हैया लाल की। हेर्नु हामी कति एकजुट रहेछौँ, कति सुन्दर साथको। हजुरले दिल नदुखाउनु ल, म छुचो मान्छे हो, त्यही भएर मलाई प्रायःले मन पराउँदैनन्। साथीहरूले पनि बोल्न नदिन पाए हुन्थ्यो भन्छ। यो त धन्न गुरुजीको कृपा हो र दिइहाल्नु भयो माइ। तर मलाई के लागेको थियो, मलाई मेरो मनमा लागेको कुरा भनेको ल हजुरसँग दुःख मनाउ मात्र पोखेको। धन्न हाम्रो देवका दिदी चाहिँ 2 दिन जानुभएको थियो। मैले याद गरेको छु सबैजना को कति दिन जानुभयो भनेर। एकजना हाम्रो थापा आमा हुनुहुन्छ 4 दिन जानुभएको छ है। त्यही भएर मैले सब सुन्दर साथको याद गरेको छु, किनभने हामीलाई त त्यहाँ त तपाईँहरूको बलले म आएको हो नि। म त हाम्रो समाज छ, यति ठुलो समाजमा नितान्त बाहिरी समाजमा गर्दै गरेको कार्यक्रममा मेरो पावर पुग्छ भनेर आएको लाग्दा त छैन। अनि यही सिकाएको हो सद्गुरु महाराजले हामीलाई, यही सिकाएको हो हामीलाई त जागो जगाऊ जुगत सो छोडो नीत विकार पहिचान कराऊ पार ब्रह्म सो भनेर सद्गुरु महाराजले भन्नुभएको। खोइ त फेरि मैले यो त एउटा उदाहरण मात्र दिएको ल, हजुरलाई आउनु भएन नआए पनि हेर्नुहोस् राम्रो कुरो भन्ने हो, कुट्न चाहिँ कसैले कुट्दैनन् है।
शास्त्रको कुरो भन्दा कसैलाई डर चाहिँ छैन। शास्त्रभन्दा बाहिर मनगढन्ती कुरो गरियो भने चाहिँ अलिकति डराउने पर्दो रहेछ। शास्त्रको कुरो जहाँ गएर पनि भने हुन्छ। त्यही भएर प्राणनाथजीले भन्नुहुन्छ पसरसी 14 भवन के गर तिमी शास्त्रलाई लिएर शास्त्रले चले सतगुरु सोही सभी शास्त्रको एक अर्थ होई। प्राणनाथजी भन्नुभएको छ भाइ तिमीसँग शास्त्र छ अनि यो भागवत हाम्रो किताब हो, हाम्रो चिट्ठी हो, हामीले बाहेक अरूले खोल्दै खोल्दैन नि, अद्भुत त भइहाल्छ नि महाराज। यो हाम्रो ज्ञान होइन, सद्गुरुको ज्ञान हो। तर सुन्दर साथजी म हजुरलाई एउटा निवेदन के गर्छु भने तपाईँ हामी सबैले एकजुट हुनुपर्छ। यी हेर्नुहोस् त 5 वटा औँला यसो गरेर केही चिज गरौँ त आउँछ आउँछ अनि यसरी चट्ट मिलाएर उठाइयो भने नि सबै उठ्छ। तपाईँ हामी सबै हो त्यो सद्गुरुको भाव, सद्गुरुको प्रेम, प्राणनाथजी महाराजको लक्ष्य हो त्यो हाम्रो जीवनमा आउन सक्यो भने अनि बल्ल सुन्दर साथ हुन्छ। म चाहिँ सफल भएँ भन्नान्छु त्यहाँ आएर 14 वटा नयाँ खुत्रुके गर्छ। ताली बजाउनु एकपल्ट। कृष्ण कन्हैया लाल की नितान्त न सुन्दर साथ। उहाँहरू प्रणामी सम्प्रदायमा हुनुहुन्न, यहाँ म भिनाजु रमेश भिनाजु हुँदै हुनुहुन्छ। हेर्नुहोस् है उहाँहरूकै नेतृत्वमा 14 वटा नयाँ बाडियो, अरू 10-15 वटा मागेको छन् है भनेर मलाई यहाँ खुसीकै भन्दै हुनुहुन्छ। त्यो हाम्रो उपलब्धि हो नि, हो कि न भन्नुहोस् न। नौतन धामको कमाई भन्नु होला, नौतन धाम कसको कसको कोही बोले कसको? यत्रो 3-4 चोटि भनेपछि त लाजले पनि भन्नु पऱ्यो। याद गर्नु होला त्यो हाम्रो उपलब्धि। खुत्रुके राखे ठुलो कुरो होइन, तर हाम्रो चिजलाई अपनाए नि, हो कि न भन्नु त, त्यो चाहिँ ठुलो कुरा हो। अब तपाईँ अवश्य म निवेदन गर्छु कुनै पनि कार्यक्रम भयो यदि भने हजुरहरू चाहे जोसुकै प्रचारक आउनु हजुरले सपोर्ट चाहिँ गर्नुहोस् है, किनभने हाम्रो लक्ष्य नै जागनीको हो। कन्ठी नै झुन्डाउनु ठुलो कुरो होइन, तर एक चिजबाट पनि उनीहरू के गरे त भन्दा थोरै ल प्रभु मैले यो चिज चाहिँ छोडेँ है भन्यो भने त्यो चाहिँ ठुलो कुरा हो। त्यसैले सुन्दर साथजी बडा खुसी लाग्यो, मलाई यो सुनाउन मन थियो, सुनाउन चाहिँ साँच्चै मन थियो, भित्रबाट उकुस मुकुस भएको थियो। झन्न समय दिनुभयो यसको लागि म बहुत बहुत धन्यवाद म हाम्रो पण्डितजीलाई दिँदै लास्टमा म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सुन्दर साथजी हामी सबैको लक्ष्य भनेको स्व आनन्दको अनुभव हो, शाश्वत आनन्दको अनुभव हो। त्यो संसारको बोझ छोडिदिउँ, मुलालाई डोब हामीले खन्देको होइन यत्रो ठुलो वन भनेर हो, फर्सीलाई यत्रो वन भनेर हामीले आकार दिएको हो, फरमा बनाइदिएका थिएनौँ नि, बरु त्यो पिल्लरलाई चाहिँ बनाउनु पर्छ, हो कि न। तर फर्सीलाई पर्दैन, त्यो आफै बढ्छ, मुलालाई पर्दैन, त्यो आफै बढ्छ। तपाईँ हामीलाई पनि छोराछोरीको टेन्सन नलिनु, कर्तव्य चाहिँ पुरा गर्नु है, तर टेन्सन चाहिँ नलिनु। अवश्यमेव सबैले अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभ नाभोक्ते क्षयते कर्म कल्पकोटि सतैरपि। आफूले गरेको कर्म बोकेर आएका छौँ, हामीहरूले बनाइदिएका होइनौँ। छोरालाई धनी हामीले बनाउने होइन, विदेश पठाएको नि हामीले होइन, पढ भनेर हामीले पढाएको होइन, उनीहरूले आफ्नो कर्म लिएर आएका छन्। एउटा छोरो पढ्यो इन्जिनियर भयो हामीले पढाएका भन्छौँ, एउटा छोरो डफर भयो त्यो चाहिँ हामीले डफर बनायो होइन भन्छौँ हामी। अब आफ्नो कर्म लिएर आएको छ, कर्मको सबैले भोग भोग्ने हो र हाम्रो लक्ष्य हो परमात्मा प्राप्ति। तपाईँ हामी सबैले परम आनन्दको प्राप्ति गर्ने अनुभव गरौँ, संसारको बोझ नलिउँ। 3 चिजलाई सम्झिन सक्यौँ हाम्रो जीवनमा भने नि बेडा पार हुन्छ। के भनौँ? हृदयमा वफादारीता, कोपट्टि परमात्मापट्टि, किनभने हृदय तिष्ठति अर्जुन ईश्वर सर्वभूतानां, ईश्वर बस्नुहुन्छ हृदयमा, परमात्मापट्टि वफादारीता। हामी चाहिँ जिम्मेवारीतालाई नै हृदयमा राखेका छौँ, होइन जिम्मेवारी कुनै बोझिलो चिज गरुङ्गो चिज बोक्नु पर्यो भने हामी कहाँ बोक्छौँ? काँधमा बोक्छौँ, हो कि काँधमा चाहिँ जिम्मेवारीतालाई लिनु अरे हो। हामी संसारमा आछौँ, आमा बुवा हजुरबा हजुरआमा छोरो पनि हौँ, कसैको पति पनि भइयो होला, पत्नी पनि भइयो होला, आमा पनि भइयो, सासू पनि भइयो, होइन हजुरआमा पनि भयो। यो हाम्रो कर्तव्य हो, कर्तव्यलाई चाहिँ काँधमा राखौँ, मस्तिष्कमा समझदारीता राखौँ, हाम्रो जीवन बेडा पार हुन्छ। समझदारीतालाई होइन, हृदयमा वफादारीता, काँधमा जिम्मेवारीता, मस्तिष्कमा समझदारीता राखौँ। सुन्दर साथजी हाम्रो जीवन बेडा पार हुन्छ। यति नै भन्दै यही नै शिक्षा हामीलाई 17 वटा पुराण र 18वां भागवत महापुराणले पनि दिन्छ। यही नै शिक्षा 17 वटा पितकले दिन्छ।
यही नै शिक्षा तारकम सागरले दिन्छ। यिनै भावलाई तपाईँ हामीले आत्मसात गरेर आफ्नो जीवनमा स्व आनन्दको अनुभव गर्ने प्रयत्न हामीले गर्न सक्यौं भने पक्का एक दिन परम आनन्दको हामीलाई अनुभव हुन्छ।